दर्शकवृन्द नमस्कार। यो हो टेलिभिजनको विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई लिएर माहौल तातिरहेको छ, किनकि कुलमान घिसिङको कार्यकाल केही समयपछि सकिँदैछ, तर जनदबाब उहाँलाई पुनः नियुक्ति दिनुपर्छ भन्नेमा छ। यसै सन्दर्भमा कुराकानी गर्न हाम्रो साथमा हुनुहुन्छ ऊर्जा विज्ञ रत्न संसार श्रेष्ठ। स्वागत छ सर। धन्यवाद। नमस्ते सर, कुलमान घिसिङलाई पुनः नियुक्ति गर्नुपर्छ भन्ने जनदबाब त थाहा ठाउँमा नै भएको होला। यो जनदबाबलाई यहाँले कसरी हेर्नु भएको छ? हेर्नुहोस्, यो जनदबाब केलाई भन्ने, अब अहिलेको जमाना चाहिँ यो सामाजिक सञ्जालको छ र सामाजिक सञ्जालमा आएको भावनाको आधारमा तपाईँले भनेको हुनुपर्छ। अब त्यसमा चाहिँ कति चाहिँ प्रायोजित हो, कति जुनिन हो, त्यो छुट्याउनु पर्ने हुन्छ, केलाउनु पर्ने हुन्छ। एउटा कुरा, अब म चाहिँ आजभन्दा झन्डै 18-19 वर्ष आफै प्राधिकरण सञ्चालन समिति सदस्य थिएँ र हाम्रै मातहतमा त्यति बेला जुनियर कर्मचारी हुनुहुन्थ्यो। उहाँसँग मेरो नियमित भने दिनदिनै होइन तर सम्पर्क भइरहन्थ्यो। उहाँमा एउटा काबिलियत नभएको होइन, विशेष गरेर यो मागलाई कसरी व्यवस्थापन गर्ने भन्ने उहाँको राम्रो ज्ञान छ, त्यसमा शङ्का गर्ने ठाउँ छैन। र अहिले देखिरहेको चाहिँ के छ भने 4 वर्ष भयो भने अहिले 2016 सालमा उहाँ कार्यकारी प्रमुख बन्नुभयो र उहाँ प्रमुख भएपछि लोड सेडिङ चाहिँ घटाइएको हो, त्यसलाई नकार्न मिल्दैन, त्यो सत्य हो। तर त्यसमा उहाँको कामले मात्रै त्यो लोड सेडिङ घट्यो कि त्यो अलावा अरू पनि कारणहरू थिए, त्यो चाहिँ केलाउनु पर्छ। एउटा त के भने यो माग व्यवस्थापन गर्ने पनि एउटा छुट्टै सिप हो, त्यो धेरै मान्छेसँग छैन, जुन उहाँसँग छ। त्यो चाहिँ उहाँ यमले नियुक्त हुनुभन्दा 5-7 वर्ष अगाडि नै हामीले महसुस गरेका थियौँ। तर नबिर्सनु पर्ने कुरा के भने अहिले यो लोड सेडिङ चाहिँ घट्या छ, छैन भनिन्छ। म यहीँ बस्छु, यहाँ जेनेरेटर छ, जतिखेर पनि जेनेरेटर चलेको म सुन्छु कि भने मतलब वास्तवमा नियमित चाहिँ छैन, तालिका चाहिँ आउँदैन। पहिला जस्तो अब यति घन्टा हेक्ट्याक भनिँदैन, घट्या छ, कम भएको छ। तर अर्को पाटो कथा के भने उद्योगहरूमा चाहिँ लोड सेडिङ निराकरण भएको छैन र काठमाडौँ उपत्यका बाहिर पनि लोड सेडिङ जिम्दै छ। यो चाहिँ नेपालभरि लोड सेडिङ हट्यो भनेको छ, त्यो चाहिँ साँचो होइन। अब म पनि पढ्छु होला, सुकिला मुकिला बस्ने ठाउँमा चाहिँ लोड सेडिङ के हटेको हो, तर नियमित चाहिँ होइन। अब यी नै अहिले मैले भर्खरै मगाएँ भने यहाँ उनीहरूले अभिलेख राखेको हुन्छ, कति घन्टा चाहिँ बिजुली आएन, कति त्यो यहाँ छ है। त्यसरी शून्यमा झरेको छैन। त्यसैले तर पनि मान्नु चाहिँ के पर्छ भने उहाँले मागको राम्रो व्यवस्थापन गर्नुभएको छ, तर कसरी पनि गर्नुभयो भने उद्योगलाई नदिएर घर सारमा मात्रै दिनुभयो। अब म चाहिँ अर्थशास्त्रको विद्यार्थीको नाताले म चाहिँ के भन्छु भने बरु घरमा बस्ने मान्छेहरूले टुकी बालुन्, दियो बालुन्, तर उद्योग चाहिँ पूर्ण समय चलोस्। उद्योग भनेको देशको उत्पादनको कुरा हो, रोजगारीको कुरा हो, व्यापार घाटाको कुरा हो, स्वनान्तर घाटाको कुरा हो। यो दार्शनिक पक्ष हो। उहाँले चाहिँ अब यो जनसाधारणलाई खुसी पार्नुभयो, तर म चाहिँ अलिकति उल्टो कुरा सोध्छु। त्यसैले उद्योगलाई चाहिँ बढी दिनु पर्थ्यो। अहिले कतिपय उद्योग कोइलामा चलिरहेको छ, जेनेरेटर चलिरहेछ है, त्यो आफ्नै पाटो। अनि यो सबैमा गर्दाखेरि हुन त अहिले प्रधानमन्त्री ओलीको खोइरो ख्यान धेरै छन्, म पनि उहाँको प्रशंसक म पर्दिनँ। तर म के चाहिँ भन्न चाहन्छु भने यो सबैको जुन उहाँलाई देवत्वकरण गर्ने होडबाजीमा के बिर्सियो भने ओलीजी पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि नाकाबन्दी कायम थियो, उहाँ झुक्नु भएन। उहाँले नाकाबन्दी नहट्छ म भारत जान्न भन्नुभयो र भारत गएर उहाँले गएको एउटा काम के थियो, विद्युत खरिद सम्झौतामा सही गर्ने।
यदि त्यो खरिद सम्झौतामा सही नभएको भए, भारतले बिजुली नपठाएको भए लोड सेडिङ हट्ने छँदै थिएन, अवस्थै थिएन। फेरि यो पनि फेरि ओलीजीलाई मात्र जस दिन मिल्दैन। त्योभन्दा पनि अगाडि तपाईँको यो ढल्केबार मुजफ्फरपुर प्रसारण लाइन बनिरहेको थियो, बन्न सिद्धिएको थिएन। त्यो 5-7 वर्ष लाग्यो। यदि कुलमानजी प्रमुख हुनुभएको बेलामा त्यो प्रसारण लाइन निर्माण सम्पन्न नभएको भए भारतमा बिजुली आउने अवस्था थिएन। त्यो दुईटैको समय चाहियो। प्रसारण लाइन निर्माण पनि सम्पन्न हुनु पर्यो र सम्झौता हुनु पर्यो। अझ त्योभन्दा अगाडि तपाईँले इतिहास चलाउनुहुन्छ भने जस्तै यो 2008मा के अरे प्रचण्डजीले राजीनामा गर्नुभयो। त्यति बेला 30 मेगावाट बिजुली दिने सम्झौता लगभग भइसकेको थियो। पछि भारतको विदेश मामिला मन्त्रालयले भिटो लगाएर त्यो खारेज गरेको थियो। भने मतलब भारतले नेपाल बिजुली दिन चाहेको थिएन। तर नाकाबन्दी लगत्तै मोदीलाई नेपालीप्रति सद्भावना जागृत गर्नु थियो। त्यसले उनले ठुलो हृदय देखाएर बिजुली नेपाललाई आपूर्ति गर्ने मान्यो। यो बिर्सिनुहुन्न। र अझ अर्को नबिर्सिनुपर्ने कुरा के भने यो अहिले सबैले भुल्या छ। कुनै समय थियो जति बेला म टेलिभिजन अन्तर्वार्ता दिन जाँदाखेरि यो सिएफएलको चिम बोकेर हिँड्थेँ। भनेमा यो सामान्य साधारण ग्लुभन्दा सिएफएलले कम बिजुली खान्छ, अझ लेडले अझ धेरै कम खान्छ। त्यो कुलमानजी आउनुभन्दा 5-7 वर्ष अगाडिदेखि नै यो डिमान्ड साइड म्यानेजमेन्टको नाउँमा यो सिएफएल चिमको लेड चिमको व्यापक प्रचार प्रसार भएको थियो। पछि प्राधिकरणले नै सिएफएल लेडको चिम वितरण पनि गर्यो। अहिले तपाईँले उहाँहरूको लोड फोरकास्ट हेर्नुभयो भने यो अहिले 2020मा झन्डै 1800-2000 मेगावाट चाहिने प्रक्षेपण थियो। अहिले 12-13सम्म पुगेको छ। 12-13सम्म किन पुगेको छ त भन्दाखेरि त्यो डिमान्ड साइड म्यानेजमेन्टले गर्दाखेरि माग घट्यो। यदि डिमान्ड साइड म्यानेजमेन्ट नभएको भए, सिएफएल र एलइडी चिम प्रयोग नभएको भए हाम्रो माग अहिले 1800-2000 मेगावाट हुँदो भए लोड सेडिङ घट्ने नै थिएन। त्यसैले कुलमानजीले कुशलतापूर्वक मागको व्यवस्थापन गर्नुभएको हो। तर उहाँ एक्लैको हात छैन। डिमान्ड साइड म्यानेजमेन्टको हात छ, सिएफएल लेड टिमको हात छ, तपाईँको ट्रान्समिसन लाइन प्रसारण लाइन निर्माणको हात छ, भारतसँग विद्युत व्यापारको हात छ। अरू कुनै समय थियो 500 मेगावाटसम्म बिजुली आयात हुन्थ्यो। त्यो प्रसारण लाइन नभएर आयात हुन सक्थ्यो। त्यो ओलीजीले त्यो विद्युत खरिद सम्झौता नगरे आयात हुन सक्थ्यो, सक्दैन थियो। त्यसकारण अहिले एक थरी, त्यसैले मैले प्रायोजित पनि भने, एक थरी चाहिँ बुझ्नुहुन्छ, उहाँको सन्तुलित प्रतिक्रिया छ, व्यवस्थापन राम्रो गर्नुभएको, उहाँले माग व्यवस्था राम्रो गर्नुभएको हो। तर उहाँ एक्लैलाई जस दिँदाखेरि भनौँ न ओलीजीलाई अन्याय भयो। ओलीजीले यदि अडान नलिएको भए नाकाबन्दी हट्ने थिएन। र त्यो उहाँले त्यो अडान लिएर नाकाबन्दी हटाएको हुनाले मोदीलाई नेपाललाई खुसी पार्नु थियो। उसले खुसी पार्ने उद्देश्यले विद्युत व्यापार सम्झौता सही गर्न मान्यो र निकासी गर्न मान्यो। यो मुख्य 3टा चाहिँ कारणलाई चाहिँ ओझेलमा पारेर कुलमानजीलाई मात्रै बढी देवत्वकरण गर्दै अलि सुहाएन भन्छु म। जस्तो शासन सत्तामा नालायकहरूको भिड हुँदा कोही एकले अलिकति राम्रो काम गरिदियो भने पनि समाजका लागि रोल मोडल बन्न सक्दो रहेछ भन्ने जस्तो देख्थ्यो। त्यसमा त शङ्कै छैन। अहिले हेर्नुहोस् त, हरेक दिन हरेक घडी हरेक पलामा त्यस्तै नकारात्मक समाचार आइरहेछ। तर अब जनताहरू, हुन त म चाहिँ खुसी छैन, तर जनताहरू चाहिँ लोड सेडिङ नभएको हुनाले खुसी छन्। कुलमानले गर्दा लोड सेडिङ भएन भन्ने छन्। उद्योगलाई कसैलाई मतलब छैन। उद्योग ठप हुन त अहिले तपाईँको कर्फ्यू छ, उद्योग नचल्ने अवस्था छ, इत्यादि भिन्दै हो। तर उद्योग भनेको देशको मेरुदण्ड हो। त्यसले गर्दा उत्पादन हुन्छ, रोजगारी सिर्जना हुन्छ, व्यापार घाटा घट्छ, इत्यादि कुराहरू छ। तथापि कुलमानजीले माग व्यवस्थापन गर्नुभएकै हो, उहाँले कुशलता सञ्चालन गर्नुभएकै हो। र त्यसले अहिले अब तपाईँको मुनाफा पनि कति अर्ब पुगेको छ भनेकै छ, पहिला घाटा भइरहेको थियो। त्यसैले अहिलेको यो परिवेशमा सबै नकारात्मक समाचारहरूको भिडमा कुलमानजी चाहिँ एउटा उज्यालो देखिरहनु भएको छ। त्यो ठिकै हो। तर उहाँलाई एक्लैलाई त्यो सबै जसको बोझ चाहिँ उहाँले बोक्न सक्नुहुन्न। यो जस प्रधानमन्त्री ओलीको अरू कुरा नराम्रा छन्, तर यो बिजुली आयात गर्ने सन्धि गर्ने अझ त्यो प्रसारण लाइन नै उहाँले इन्डियाबाट उद्घाटन पनि गर्नुभएको थियो स्विच थिचेर।
यो काम उहाँले नगर्नु भए भए लोड सेडिङ हट्नेवाला थिएन। त्यसैले कसैलाई दानवीकरण गरेर कसैलाई देवत्वकरण चाहिँ गर्नु गलत हो। जस्तो मुकेश काफ्लेले कुलमानलाई लोकप्रिय भएको भने पार्टी खोल्नु प्रधानमन्त्री नै बन्नु भनेर व्यङ्ग्य गर्नुभएको छ। कुलमानको कार्यकालमा विद्युत जुवावट कम भएको विषयलाई कम आँक्न मिल्छ। काफ्लेले स्वयं पनि त्यो त गर्न सक्दैन होइन र? अब यो चुहावट भन्ने कुरा नियन्त्रण गर्न सजिलो थिएन, सजिलो कुरा होइन। तपाईँको प्रसारण लाइनमा चुहावट हुन्छ, वितरण लाइनमा चुहावट हुन्छ। यो चुहावट अहिले नियन्त्रण आएर तपाईँको मुनाफा भएको एउटा कारण त्यो पनि हो। जुन चाहिँ योभन्दा अगाडिका प्रशासकहरू प्रमुखहरू गर्न सक्नु भएन, त्यसमा शङ्कै छैन। तर यो मुकेशजीको कुरा आउँदा मलाई चाहिँ एउटा कुरा भन्न के मन लाग्छ भने, मुकेश मात्रै भन्दिनँ, मुकेश अलावा अरू पनि पहिलाका प्रमुखहरू यिनीहरूले यति करोडौँ घोटाला गरे भने व्यापक प्रचार भएको थियो, समाचार आएको थियो। म चाहिँ के भन्छु भने यदि कसैले घोटाला गरेछ, बदमासी गरेछ भने कारबाही हुनु पऱ्यो नि। खै त कारबाही गरे? यसले के हुन्छ भने यदि घोटाला गरे भने कारबाही हुनु पऱ्यो, कारबाही नभएको कारणले घोटाला गरे होइन कि भन्ने पो पऱ्यो त। अब अहिले मुकेश काफले चाहिँ के भने अब ऊ आफूलाई हिरो बनाउनु खोजेको छ, अथवा ऊ प्रतिरक्षामा छ, डिफेन्सिभमा छ, त्यसलाई ऊ बढी आक्रामक भइरहेछ। तर त्यो आक्रामक हुनुको कारणले के भने यो उसलाई चाहिँ उन्मुक्ति दिएको हुनाले, यो दण्डहीनताको कारणले हो। यदि उसले बदमासी गरेको भए कारबाही गर्नुपर्छ, किन गरेन त? 4-5 वर्षमा किन नगरिकन राख्यो? यो त सरकारको कमजोरी हो नि। हुन त अब जताततै दण्डहीनता व्यापक छ, अब कसलाई मात्र भन्नु र। जस्तो कुलमान घिसिङ स्वयंले सबैको साझा प्रयासले लोड सेडिङ अन्त्य भएको स्पष्टीकृति दिएका छन्, यसलाई कसरी लिनुहुन्छ? होइन, यो त उहाँको सदाशयता हो। तर मैले पनि त्यो दोहोऱ्याएर पढेँ। तर उहाँले प्रधानमन्त्रीले विद्युत व्यापार सम्झौता सही गरेको कुरा उल्लेख गर्नुभएको छैन। उहाँले प्रसारण लाइन उल्लेख गर्नुभएको छैन। उहाँले डिमान्ड साइड म्यानेजमेन्ट सफलता उल्लेख गर्नुभएको छैन। मैले भने नि अहिलेको त्यो तपाईँले प्राधिकरणको पुरानो वार्षिक प्रतिवेदनहरूमा देख्नुहुन्छ, अहिलेको तपाईँको हुनुपर्ने प्रक्षेपित माग चाहिँ 1800-2000 मेगावाट हो। अहिले 12-13 पुगिरहेको छ, किनभने डिमान्ड साइड म्यानेजमेन्ट सफल भयो। यो सिएफएल र एलइडी बत्ती व्यापक रूपमा प्रयोग भए। अहिले त्यो पुरानो ग्लु प्रयोग गर्ने मान्छे धेरै कम छन्। यी 3टा कुरालाई चाहिँ उहाँले नदिनु भएको उहाँको कमजोरी हो। जस्तो कुलमान योग्य नै हुन् भने अब नाफामा गइसकेको प्राधिकरणबाट उनलाई झिकेर नेपाल वायु सेवा निगम जस्ता विवेका संस्थामा लैजाँदा हुँदैन? किन नहुनु? यदि उहाँमा व्यवस्थापक साँच्ची नै अब उहाँको व्यवस्थापकीय क्षमता मैले परीक्षण त गरेको छैन, तर अब अघि भने सबै कुराको आधा लोड सेडिङ हटेकै हो। ठिकै छ, उहाँको कुशल व्यवस्थापक हो भने तपाईँले भनेको कुरा म सहमत छु। अब अरू समस्याग्रस्त संस्थानहरू छन्, त्यसलाई चाहिँ उहाँले नाफा त्यो समस्याबाट मुक्त गराउनु भने त उहाँको सफलता देखिन्छ। उहाँ कुशल व्यवस्थापक हो भने सिद्ध हुन्छ, वो त त्यो गर्नु पऱ्यो नि। र फेरि यो भने के भने अब उहाँले 4 वर्ष काम गरेर उहाँको दोस्रो तेस्रो पुस्ता त्यो तहका कर्मचारी पनि त त्यति सक्षम भयो होला, सिक्यो होला नि। उनीहरूले मौका दिनु पऱ्यो, उनीहरूले गर्न सक्छन्। त्यस कारण यो चाहिँ वास्तवमा राम्रो विचार हो। अब उहाँलाई चाहिँ अरू समस्याग्रस्त संस्थाहरूमा पठाएर तपाईँको अहिले प्राधिकरणमा अब अहिले त फेरि उहाँले किसिमको यो डबली बनाइदिइसक्नु भयो भने, डबली त तयार छ, अब जसले पनि नाच्न सक्छ। उहाँको भाषामा हो भने डबली उहाँले तयार गर्नुभयो, अब जसले पनि नाच्न सक्छ नि। त्यसैले उहाँले अब अरू समस्याग्रस्त रुग्ण संस्थानहरूमा पठाएर त्यो चाहिँ समस्याबाट मुक्त गराउनु चाहिँ राम्रो विचार हो। तपाईँको बुझाइमा कुलमान घिसिङले गरेका राम्रा कामहरू के हुन्? मैले पहिलेदेखि नै भने उहाँले चाहिँ कुशलतापूर्वक माग व्यवस्थापन गर्नुभएको छ। हाम्रो मागको समस्या के भने यतिखेर दिउँसो हाम्रो माग एकदमै कम हुन्छ, साँझ धेरै हुन्छ, राति हुँदै हुँदैन, बिहान अलिक बढी हुन्छ। यो खालको माग छ कि बिहान यहाँ, दिउँसो यहाँ, साँझ यहाँ, राति यहाँ। त्यसलाई उहाँले व्यवस्थापन गर्नु भएर तपाईँको यो लोड सेडिङ समाधान गर्नुभएको। अनि मलाई अब म पनि एउटा उद्योगसँग आबद्ध छु। उहाँले उद्योगहरूलाई के आग्रह गर्नुभएको थियो त भन्दाखेरि जुन साँझ समय बढी माग हुने समय हो नि, त्यति बेला उद्योग नचलाइदिनुहोस् भन्नुभएको छ। त्यसरी उहाँले उद्योगमा सम्पर्क गरेर उद्योग व्यवसायहरूलाई सम्पर्क गरेर यो माग चाहिँ उहाँले सफल कुशलतापूर्वक व्यवस्थापन गरेकै हो। चुहावट नियन्त्रण त भनेको धेरै कुरामा भर पर्छ।
हेर्नुहोस्, प्रसारण लाइनमा चुहाट भनेको त्यो प्रसारण लाइनमा प्रयोग हुने ट्रान्सफर्मर, त्यो तारमा पनि भर पर्छ है। अनि चुहाटको अर्को पाटो चाहिँ चोरी हो वितरणमा। त्यो चाहिँ तपाईँको जनताहरू अब चोरी गर्नुहुन्न भन्ने उहाँले धारणा बनाउन सफल हुनुभयो भन्नुपर्छ। त्यसले गर्दाखेरि चुहाट कम भएको हो, त्यसमा उहाँलाई जस दिनुपर्छ। माथिल्लो तामाकोसीदेखि कतिपय प्रसारण लाइन निर्माणमा प्राधिकरण गति बढाउन उनले सकेनन्। साना जलविद्युत आयोजना चरम घाटामा छन्, निजी क्षेत्रबाट सञ्चालित छन्। प्राधिकरण नाकामा छ। सानाको शोषण गरेको आरोप लाग्छ। प्राधिकरणलाई के भन्नुहुन्छ यसमा? हेर्नुहोस्, यो हरेक कथाको दुईवटा पक्ष हुन्छ। अब प्रसारण लाइन चाहिँ समयमा निर्माण सम्पन्न गर्न नसक्नु प्राधिकरणको कमजोरी नै हो, त्यसमा शङ्कै छैन। तर उहाँसँग सोध्नु, उहाँले यो समस्या ऊ समस्या अघि सार्नुहुन्थ्यो होला। जस्तै अब एउटा ठुलो समस्या त जुन आजभन्दा 75 सालमा जुन भुइँचालो आयो, त्यसले गर्दा निर्माण कामहरू पछि परेकै हो। 75 सालमा हुने होइन, अब 72 सालमा जुन भुइँचालो आयो त्यसले गर्दाखेरि निर्माण कामहरू ढिलो भएकै हो। तर अब साना जुन भनिएकाहरू छन् त्यहाँ पनि सबै दुधले नुहाएका चाहिँ छैनन्। उनीहरू समस्याग्रस्त हुनुमा आधा उनीहरू आफै हुन्। अब कतिपय चाहिँ सबैलाई एउटै डालमा राख्न मिल्दैन, तर कतिपय साना भनाउँदाहरूले आयोजना निर्माण गर्दाखेरि तपाईँको ठेक्कापट्टा गर्दाखेरि ठेकदारसँग आफैले कमिसन खान्छ, सामान आयात गरी त्यसमा कमिसन खान्छन्। अनि फेरि आफूले राख्नु पनि इक्विटी नराखेर त्यो किताबी हिसाबमा त्यसलाई लागत बढाएर तपाईँको आयोजना सम्पन्न गरेका हुन्छन्। म चिल्मेको उदाहरण चाहन्छु। चिल्मे आयोजना 22 मेगावाटको, त्यसको लागत 2 अर्ब 32 करोड है। तर 7.5 मेगावाटको आयोजना पनि छ, म नाम लिन्न, जसको लागत 2.25 अर्ब। अनि 2.25 अर्ब खर्च गरेर बनाएको आयोजना नोक्सान नभए को जान्छ? त्यसै आयोजना निर्माण गर्ने क्रममा तपाईँको मितव्ययिता नपनाएपछि र त्यति बेला नै घोटाला गरेपछि समस्याग्रस्त हुन्छ। त्यसैले यसलाई एउटै डालमा राख्न मिल्दैन। कोही साधु पनि छन्, अचल पनि छन्, कोही चाहिँ आउट बदमास पनि छन्। र प्राधिकरणको चाहिँ यो प्रसारण लाइनमा निर्माणमा सुस्तताले गर्दाखेरि पनि समस्या आएको हो। जस्तो अब एकछिन अन्तिममा सोध्छु, मानिलिउँ कुलमान घिसिङ दोस्रो कार्यकाल नियुक्त हुनुभयो होइन कार्यकालको लागि, तर चुनौतीहरू पनि त छन् नि। जस्तो अब माथिल्लो तामाकोसी नै 456 मेगावाटको माथिल्लो तामाकोसी आउँदैछ। त्यसपछि अनि हजुरको अरू आयोजनाहरू थपिन्छन्। विद्युत अहिले लोड सेडिङ अब लगभग अन्त्य भयो, विद्युत भनौँ न पर्याप्त हुन्छ त्यसपछि। अनि जस्तो इन्डियामा बेच्नु पर्ने होला, बङ्गलादेशमा बेच्ने कुरा भइरहेछ। कतिको 4 वर्ष 2 वर्षको लागि अथवा 4 वर्षको लागि लामो कार्यकाल हो, त्यसले चाहिँ कसरी हेर्नुहुन्छ? एउटा कुरा त यो बिजुली बढी हुन्छ भन्ने कुरा नै हावा मात्रै हो। यसलाई कसरी बुझ्नुपर्छ भने बर्खामा पानी परेको बेलामा नदीमा पानी धेरै बगेको बेला बिजुली उत्पादन धेरै हुन्छ र त्यो अनुसार माग कम भयो भने बिजुली खेर जान्छ। तर जुन अब भाइले तामाकोसीको नाउँ लिनुभयो, तामाकोसीको जडित क्षमता 456 मेगावाट हो भने त्यसले हिउँदमा 150 मेगावाट मात्रै उत्पादन गर्छ। हाम्रो त के भने अहिले अब जडित क्षमता तपाईँको अर्को वर्ष 2500 पुगे पनि सुक्खायाममा उत्पादन त 1000 मेगावाट पनि हुँदैन। हाम्रो अब जलाशययुक्त आयोजना कुली खाने मात्रै, अरू छैन। त्यसले गर्दाखेरि बिजुली खेर जाने चाहिँ बर्सातमा चाहिँ हुन्छ, सुक्खायाममा हुँदैन। र दोस्रो कुरा जो भारत र बङ्गलादेशको कुरा गर्नु चाहिँ मूर्खता हो। नेपालमा नै अहिले नै अब प्राधिकरणको हिसाबअनुसार 86% बिजुली पाएको छ भनेको छ। बाँकी 14% बिजुली दिनु पर्यो नि। अनि यो 86% बिजुली कस्तो पाएको छ भने ग्लु बाल्ने मात्रै पाएको छ, टिभीसम्म हेर्न मिल्ने, रेडियोसम्म सुन्न मिल्ने पाएको छ, उद्योग चलाउनु मिल्ने पाएको छ। र यो त के हुनु पऱ्यो भने गाउँ गाउँमा उद्योग चलाउनु पर्यो। अहिले विदेशबाट धेरै तपाईँको युवाहरू फर्किया छन्, रोजगारी छैन। यदि मनकी बिजुली गाउँ गाउँमा हरेक गाउँमा दिएर त्यहाँ हरेक गाउँमा उद्योग स्थापना हुने वातावरण बनाउने हो भने बिजुली खेर जानै जाँदैन हो। अब
कुलमानजीलाई मेरो आग्रह नै के भने उहाँ यदि मेरो शुभकामना छ उहाँ फेरि नियुक्त हुनुहोस्, उहाँ व्यवस्थापन गर्न कुशल हुनुहुन्छ। उहाँले कुशलतापूर्वक के गर्नु पर्यो भन्दाखेरि निकासी होइन, देशभित्र बढीभन्दा बढी बिजुली खपत हुने बाटो बनाउनु पर्यो। अब यो किन पनि मैले भनिरहेको छु भने यो फेरि म अर्थशास्त्रको विद्यार्थी नाताले मैले के जानेको छु भने 1 युनिट बिजुली जसको लागत अहिले महँगोमा 12 रुपियाँ पर्छ, सस्तोमा 3 रुपियाँ पर्छ, तर त्यो 1 युनिट बिजुली खपत गर्यो भने अर्थतन्त्रमा 85 सेन्ट भनेको अहिलेको मूल्यमा 120 रुपियाँ अर्थतन्त्र मूल्य वृद्धि हुन्छ। अब प्राविधिकले बिजुली निकासी गर्यो 8-10 रुपियाँ आउला, त्यो बिजुली देशमा खपत गर्न सकियो भने अर्थतन्त्र 120 रुपियाँ मूल्य वृद्धि हुन्छ, उत्पादन वृद्धि हुन्छ, रोजगारी सिर्जना हुन्छ, व्यापारी घाटा गर्छ, स्वतन्त्र घाटा गर्छ। त्यसकारण यो भारत बङ्गलादेशको कुरै नगर्नुहोस्, मलाई त एलर्जी हुन्छ। नेपालमा छ अहिले, हुन त अब सरकारले पनि गल्ती ठुलो गरिसकेको छ। अब बिजुली खपत बढाउने एउटा ठुलो उपाय भनेको यो यातायातलाई विद्युतीकरण गर्ने हो। अब गत आर्थिक वर्षमा मैले पनि विद्युतीय कार किने, मेरो परिवारमा 3-4वटा भइसक्यो। अब अहिले चाहिँ अर्थमन्त्रीजीले भन्सार महसुल सबै बढाइदिनु भयो, त्यो गलत काम भयो। सरकारले पनि त्यो सुधार्नु पर्यो र सकिन्छ भने देशले लक्ष्य के लिनु पर्यो त भन्दाखेरि पेट्रोल डिजलले चल्ने गाडी भने केही पनि नराख्ने, बिजुली खपत त्यसरी बढाउन सकिन्छ। अनि अहिले अब जुन पहिरो आइरहेको छ, किन आयो? पहिरो किन आयो भने जथाभावी डोजर कुदाएको आएको हो। त्यहाँ डोजर होइन नि, सडक बनाउने होइन, त्यहाँ रोपवे केबल कार बनाउने हो नि, जुन बिजुलीले चल्छ। अहिले अब तपाईँको फास्ट ट्र्याकै समस्यामा छ, थाहा छ होला, रोकिरहेको छ। सेना लियो, सेनाको पनि बेइज्जती भयो। आज मैले धेरै वर्ष अगाडि मैले लेखेर पनि देखाएको छु, काठमाडौँबाट तपाईँको रक्सौल बिरगञ्ज चाहिँ विद्युतीय रेलले जोड्नुपर्छ, जसले गर्दाखेरि तपाईँको अहिले हेर्नुहोस्, अहिले हाम्रो पेट्रोल डिजल खपत जति हुन्छ नि त्यसको 1/4 त्यो काठमाडौँ बिरगञ्जमा गइरहेछ। त्यहाँ विद्युतीकरण गर्ने हो भने 1/4 त्यही घट्छ। त्यसरी यातायातलाई सम्पूर्ण विद्युतीकरण गर्न पर्यो। उद्योग धन्दा अब अहिले पनि तपाईँ कतिवटा सिमेन्ट कारखाना उद्योग विज्ञापन सुन्नुहुन्छ, आफ्नै बिजुली भएको भन्छ, भने के डिजल जेनेरेटर भएको। बाबा यो देशमा जहाँ एक थोपा पनि तपाईँको पेट्रोल डिजल उत्पादन हुँदैन, डिजलको जेनेरेटर चलाएर उद्योग चलाएर हुन्छ। त्यसैले उद्योगमा तपाईँको यातायातमा अझ सबभन्दा महत्त्वपूर्ण कुरा जुन म धेरै ठाउँमा दोहोऱ्याइरहन्छु, अहिले पनि ग्रामीण भान्सामा दाउरा प्रयोग हुन्छ, गुइँठा प्रयोग हुन्छ, जसको आन्तरिक प्रदूषणले गर्दाखेरि तपाईँको गृहिणीहरू बिरामी पर्छन्, चाँडै मर्छन्। त्यसो उनीहरूलाई बिजुलीमा खाना पकाउने व्यवस्था गरौँ न। भारतलाई किन, बङ्गलादेशलाई किन? फेरि अहिले जोड्छु, बिजुली निकासी गर्नु भनेको जुन 85 सेन्ट मूल्य वृद्धि छ नि, त्यो भारत बङ्गलादेश जान्छ, त्यो हामी राखौँ न। खाना पकाउनदेखि ल्याएर यातायातसम्म बिजुली प्रयोग गरौँ, बिजुलीलाई सघन उद्योग लगाउँ। अहिले अब महलको हाहाकार छ, तर यहाँ मल कारखाना छैन, मल कारखाना खोलौँ। बिजुली चाहिँ देशमै खपत गर्ने धेरै उपाय छ। जस्तै अब चिया उद्योग केले चल्छ? दाउरा र फर्नेस ओइलले। बिजुली चल्दैन, धेरै थोरै छ, त्यहाँ बिजुली दिन सकिन्छ। अझ अहिलेकै कुरा, चिया उद्योगलाई बिजुली चाहिने भनेको बर्खामा हो, हरियो पलाउँछ नि, र बिजुली खेर जाने बर्खामा हो। उनीहरूलाई सुलभ दरमा बिजुली दियो भने त फेरि चियाको गुणस्तर पनि राम्रो हुन्छ बिजुली चलायो भने। त्यसले गर्दाखेरि बिजुलीलाई अधिकतम खपत गराउने उपाय धेरै छन्। त्यसैले एउटा माग व्यवस्थापनमा कुशल व्यवस्था गर्न सक्नुभएको कुलमानजीलाई मेरो शुभकामना छ। उहाँ पनि पुनः नियुक्त हुनु होला, तर हुनुभयो भने उहाँले बिजुली निकासी गर्ने कुरा गफ नगर्नुहोस्, देशभित्र अधिकतम बिजुली खपत गर्ने 1 युनिट देश खपत होस्। जस्तै अब शीत भण्डारको कुरा छ, अहिले तपाईँको लकडाउनले गर्दाखेरि तरकारी आउनु पाएको छैन, कुहिएर गइरहेछ। शीत भण्डार भए कुहिँदैन थियो। अर्को त्यो विद्युतीय भकारी हुन्छ, गाउँमा जुन भकारी हुन्छ त्यो बिजुली चलाउन मिल्छ, त्यहाँ धान गहुँ राख्यो भने कुहिँदैन, किन लाग्दैन। ती सबै यावत कुराहरू गर्न सकिन्छ, उहाँले गर्नु होला भन्न चाहन्छु। दर्शकबिन, यतिन्जेलसम्म हाम्रो साथमा हुनुहुन्थ्यो ऊर्जा विज्ञ रत्न संसार श्रेष्ठ। समय र संवादका लागि उहाँलाई धेरै धेरै धन्यवाद। साथै यतिन्जेल हामीलाई हेरिदिनुभयो, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सहकर्मी सिराज श्रेष्ठको साथमा म सम्वेक बस्नेत पनि
बिदा हुन चाहन्छु। नमस्कार।